साथीहरु नमस्कार। आज मिति 2080 वैशाख 22 गते को दिन राष्ट्रीय समाचार समितिले आन्तरिक प्रतियोगितात्मक खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षा को विज्ञापन गरेको छ र तपाईहरुमाज यो विज्ञापन जस्ताको त्यस्तै पेश गरिरहेको छु। यदि तपाईहरु यस विज्ञापनबारे सम्पूर्ण जानकारीहरु लिन चाहनुहुन्छ भने भिडियो अन्त्यसम्म हेर्नु होला। तपाईहरुले आफ्नो स्क्रिनमा हेर्न सकिराख्नु भएको छ होला, यहाँ लेखेको छ लोक सेवा आयोगबाट मिति 2080 वैशाख 15 मा प्राप्त सहमति अनुसार यस समितिमा रिक्त रहेका पदहरू आफ्ना खुल्ला तथा समावेशी प्रतियोगिताबाट थाई पद पूर्ति गर्नुपर्ने भएकाले राष्ट्रिय समाचार समिति कर्मचारी सेवा शर्त विनियमावली 2056 आठौँ संशोधन 2076 बमोजिम योग्यता पुगेका नेपाली नागरिकबाट दरखास्त आह्वान गरिन्छ। दरखास्त फारम समितिको वेबसाइट www.rsnepal.org.np/publication डाउनलोड गरी निर्दिष्ट स्थानमा हाल सालै खिचिएको पासपोर्ट साइजको फोटो टास गरी दरखास्त साथ आफूले प्राप्त गरेको शैक्षिक योग्यता तालिम अनुभव र नेपाली नागरिकताको प्रमाणपत्रहरूको प्रतिलिपि एक एक प्रति तयार गरी समितिको केन्द्रीय कार्यालय भद्रकाली प्लाजामा बुझाउनु पर्नेछ र परीक्षा दस्तुर रकम राष्ट्रिय वाणिज्य ब्याङ्क थापाथालीमा रहेको राष्ट्रिय समाचार समितिको चल्ती खाता नम्बर दिएको छ साथीहरू, म जम्मा गरेको भाउचर दरखास्त साथ संलग्न गर्नुपर्नेछ। दरखास्त बुझाउने अन्तिम दिन बिदा पर्न गएमा कार्यालय खुलेको अर्को दिनसम्म दरखास्त बुझाउन सकिनेछ। लिखित परीक्षा लोक सेवा आयोगबाट सञ्चालन हुनेछ। साथीहरू तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर कुन पदको लागि खुलेको छ, तह कति हो, कतिऔँ तह हो, सेवा समूह हेर्न सक्नुहुन्छ, किसिम हेर्न सक्नुहुन्छ र पद सङ्ख्या कति माग पद सङ्ख्या रहेको छ हेर्न सक्नुहुन्छ। साथीहरू एक नम्बरमा हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर 13/079/80 पद भनेको वरिष्ठ समाचारदाता कार्यकारी सम्पादक, तह भनेको 9 तह, सेवा समूह भनेको तासासा समाचार, किसिम भनेको आफ्रा, पद सङ्ख्या भनेको एकजनाको लागि मात्रै माग गरिएको छ साथीहरू। त्यस्तै दुई नम्बरमा हेर्न सक्नुहुन्छ सह समाचारदाता सह सम्पादक नेपाली, तह 7 तह, सेवा समूह त्यही हो, किसिम आफ्रा भनेको आन्तरिक प्रतियोगितात्मक, पद सङ्ख्या यसको पनि एक नै रहेको छ साथीहरू। त्यस्तै उपसमाचारदाता उपसम्पादक नेपाली यो छैठौँ तहको लागि, त्यस्तै छैठौँ तहको लागि यसमा माग पद सङ्ख्या भनेको खुल्ला 4 रहेको छ। त्यस्तै छैठौँ तहको लागि अर्को पनि मधेसी 1 र अर्को नि छैठौँ तहको लागि दलित 1 कम्प्युटर अधिकृतको लागि पनि खुलाएको छ साथीहरू, तह भनेको 6 महिला 1, त्यस्तै अधिकृतको लागि त 6 अर्थ तथा प्रशासनको लागि खुल्ला 1, त्यस्तै वरिष्ठ समाचार सहायकको लागि यो तह भनेको 5 तह, आप्रा 1, वरिष्ठ समाचार सहायकको लागि यो पनि तह 5 महिला 1, त्यस्तै वरिष्ठ सहायक 5 आप्रा 1 र समाचार सहायक 4 तह खुल्ला 1 हेर्न सक्नुहुन्छ साथीहरू। 1, 1, 2, 4, 2, 6, 1, 7, 8, 9, 10, 11, 12, 13, 14, 15 सिट जति खुलाएको छ साथीहरू।
परीक्षा को किसी में हेर्न सक्नुहुन्छ। लिखित प्रयोगात्मक सूचना प्रविधि कम्प्युटर सिप परीक्षणका अन्तर्वार्ता हुनेछ। त्यस्तै परीक्षा केन्द्र भनेको काठमाडौँ हुनेछ साथीहरू। त्यस्तै दरखास्त बुझाउने स्थान राष्ट्रिय समाचार समिति केन्द्रीय कार्यालय भद्रकाली प्यालाजा काठमाडौँ। त्यस्तै संलग्न गर्नुपर्ने कागजातहरू साथीहरू, उम्मेदवारले शैक्षिक योग्यता र नागरिकताका प्रमाणपत्रका साथै समावेशी समूहका विज्ञापनको हकमा समावेशी समूह खुल्ने कागजातको प्रतिलिपि संलग्न गर्नुपर्नेछ। र जस्तै मधेसीको लागि तपाईँ अथवा दलितको लागि फर्म भरिराख्नु भएको छ भने त्यसको प्रमाणपत्र चाहिन्छ साथीहरू। मधेसी प्रमाणित गरेको प्रमाणपत्र अथवा दलित प्रमाणित गरेको प्रमाणपत्र। त्यस्तै दरखास्त दिने उम्मेदवारले नेपाल बाहेक अन्य देशबाट शैक्षिक योग्यता हासिल गरेको भएमा सोको साथमा समकक्षता निर्धारण गरेको प्रमाणपत्रको प्रतिलिपि समेत अनिवार्य पेश गर्नुपर्नेछ। अनुभव आवश्यक पर्ने पदहरूको लागि दरखास्त फारममा अनुभव सम्बन्धी विवरण उल्लेख गरी आफूले काम गरेको कार्यालय संस्थाको प्रमुखबाट प्रमाणित गराई पेश गर्नुपर्नेछ। दरखास्त दिने अन्तिम मिति जेठको 11 गते र दोब्बर दस्तुर तिरी जेठको 18 गतेसम्म बुझाउन सकिनेछ। त्यस्तै उम्मेदवारको उमेरको हद 6 पदहरूको हकमा जेठ 11 21 वर्ष पुरा भई 35 वर्ष नागेको र महिलाको तथा अपाङ्ग उम्मेदवारहरूको हकमा 40 वर्ष नागेको। त्यस्तै 5 र 14 ताका पदहरूको हकमा जेठ 11 18 वर्ष उमेर पुरा भई 35 वर्ष नागेको तर महिला तथा अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष नागेको। त्यस्तै दास आशा सेवाका बहालवाला कर्मचारीलाई उमेरको हद लाग्ने छैन साथीहरू। तलब तथा सेवा सुविधा समितिको नियमअनुसार लिखित परीक्षा मिति लोक सेवा आयोगबाट निर्धारण भए पश्चात जानकारी गराइन्छ, वेबसाइटमा अपलोड गरिन्छ। त्यसको लागि तपाईँहरूले हाम्रो डिएन तयारी युट्युब च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् ताकि आगामी दिनमा त्यो परीक्षा मिति तोक्दा हामी यस्तै भिडियो मार्फत तपाईँहरूको माझमा तुरन्तको तुरन्तै पुगाउनेछौँ। अनि त्यो हेर्नलाई तपाईँहरूले हाम्रो डिएन तयारी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् साथीहरू। परीक्षा दस्तुर भने प्रत्येक विज्ञापनका लागि देहअनुसार परीक्षा दस्तुर बुझाउनु पर्नेछ। समावेशी समूहतर्फ थप विज्ञापनमा आवेदन दिने उम्मेदवारको हकमा थप समूह प्रत्येकका लागि थप दस्तुर बुझाउनु पर्नेछ। यहाँ 6, 7, 9 ताको लागि 1200 र प्रत्येक थप समूह समावेशी समूहका लागि थप दस्तुर भनेको 600। त्यस्तै 4 र 5 को लागि 600 मात्रै हो। र यसमा पनि समावेशी समूहको लागि 600। आवश्यक न्यूनतम शैक्षिक योग्यता यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। आन्तरिक प्रतियोगिता तर्फ राष्ट्रिय समाचार समिति कर्मचारी सेवा शर्त सम्बन्धित विनियमावली 2056 8 संशोधन 2076 विनियम 57 बमोजिम बढुवाउने पदभन्दा 1 मुनिको पदमा तोकेको सेवा अवधि पुरा गरेको र आफू बहाल रहेको पद का लागि निर्धारित न्यूनतम शैक्षिक योग्यता पुगेको हुनुपर्नेछ। त्यस्तै अधिकृत स्तरका पदबाट अधिकृत स्तरकै माथिल्लो पदमा बढुवा हुन कम्तीमा स्नातक उपाधि हासिल गरेको हुनुपर्नेछ। आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा बढुवा गर्ने पदहरूमा सो पदका लागि तोकिए बमोजिमको सेवा अवधि र योग्यता पुगेका दास आशा सेवामा कार्यरत सबै कर्मचारी सम्भव उम्मेदवार हुनेछन्। त्यस्तै खुल्ला प्रतियोगितातर्फ राशाशा समाचार समूह 6 को लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातकता वा सोसदा उत्तीर्ण गरेको हुनुपर्छ। त्यस्तै प्राविधिक समूह 6 को लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक वा सोसदा उत्तीर्ण गरेको हुनुपर्छ। त्यस्तै राशाशा समाचार समूह 5 को लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा प्रवीणता प्रमाणपत्र भनेको +2 वा सोसरा उत्तीर्ण वा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा SLC मा कक्षा 11 र 12 प्रत्येक विषयहरू सैद्धान्तिक प्रयोगात्मकमा न्यूनतम D+ र CGPA 1.6 CGPA हुनुपर्छ साथीहरू +2 मा। त्यस्तै राशाशा सेवा 4 को लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट SLC वा सोसरा उत्तीर्ण वा SSC मा कम्तीमा GPA 2 प्राप्त गरेको हुनुपर्छ।
त्यस्तै समावेशी समूहको लागि मधेसीको लागि मधेसी प्रमाणपत्र, दलितको लागि दलित, अपाङको लागि अपाङ, प्रमाणित गरेको प्रमाणपत्र हुनुपर्छ साथीहरू। त्यस्तै बाँकी यहाँ हेर्न सक्नुहुन्छ, यहाँ दोब्बर दसको म्याथलाई उमेर, शैक्षिक योग्यता, अनुभव, अवधि र अन्य योग्यताको प्रयोजनको लागि गर्न गर्ने छैन भनेको छ। बाँकी फार्म चाहिँ www.rss.nepal.org.np/publication प्राप्त गर्न सकिन्छ। यदि तपाईँले डाउनलोड गर्न सकिराख्नु भएको छैन भने हामीलाई कमेन्ट गर्नुहोस्, हामी एउटा छुट्टै भिडियो बनाएर अपलोड गरिदिनेछौँ। डाउनलोड कसरी गर्ने भन्ने बारे नयाँ भिडियो बनाएर तपाईँहरूमा पुगाइदिनेछौँ साथीहरू। अनि आजको लागि यति मात्रै थियो, अब अर्को नयाँ विज्ञापन बारेमा हामी अर्को भिडियोमा उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।